भन्ने ठेगाना भन्ने कति वर्षदेखि यो बाख्रा पालनमा गरियो यो न अगाडि अरु कुनै अरु पेशा थियो भने त्यो पनि भने हुन्छ त्यसरी स्टार्ट गर्नु नि त मेरो मेरो ठेगाना चाहिँ मकवानपुर गढी गाउँपालिका वार्ड नम्बर 6 वार्ड नम्बर 3 म मकरानचुली बस्छु मेरो कन्ट्याक्ट नम्बर 9801153009 र मैले आजभन्दा 10 वर्ष अगाडि म दुबई र कतार दुईटा देश पनि 7.5 वर्ष बसेर आएँ त्यो चाहिँ पानीदेखि लिएर गएर घाँस बिरुवा सबै कुरो किनेर माटो शुद्ध किनेर लिएर गएर विदेशमा गरेको उत्पादन देख्दाखेरि एउटा जोश र जाँगर आफ्नो देशमा यत्रो चाहिँ खोला नाला सारा हरियाली सम्पत्ति भएको ठाउँ छोडेर विदेशमा आएर पसिना बगाउनु बेकार रहेछ भनेर फेरि म नेपाल फर्केर आएर चाहिँ मैले गाई भैँसी बाख्रा सुरु गरेको आज 10 वर्ष भयो विदेशमा गएर चाहिँ त्यो 18 घन्टा खटेर कमाउने कमाइ चाहिँ आफ्नो घर परिवारसित बसेर 10 राम्रा जातका बाख्रा पालो भने पनि उत्पादन हुने रहेछ कुनै पनि दाजुभाइलाई म विदेश जानु सल्लाह दिन्न धेरै नसके पनि थोरैबाट सुरु गर्दै गएर पनि आफ्नै उत्पादन बढाउँदै गयो भने आफ्नै देशमा केही हुन्छ बाहिर पसिना बगाउनुभन्दा नेपालमै पसिना बगाउनु धेरै राम्रो हुन्छ 10 सुरु गर्दा कति कमाइ हुन्छ त 10 भर्खर सुरु गऱ्यो भनेदेखि कम्ती होइन अब तपाईँको त्यो ब्याइसक्दा 18 20 पाठा जन्मिन्छ राम्रो जातको तपाईँको 20,000 दरले बेचे पनि 4 लाख रुपियाँ चान्चुन हुन्छ अनि त्यसले 2 वर्षमा 3 बेद ब्याउँछ 4 × 3 = 12 लाख हुन्छ त्यसमा 3 लाख रुपियाँ खर्च राखे पनि तपाईँको 9 लाख रुपियाँ बस्छ विदेशमा गएर पनि त्यहाँभन्दा बढी कसैले कमाउनु सक्दैन हजुर 7.5 वर्षको कमाइ चाहिँ कति भयो त मैले 7.5 वर्ष विदेशमा बस्दाखेरि लगभग त्यही जम्मा 15-16 लाख रुपियाँ कमाएँ होला त्यसले गरेँ भने मैले 3 भुरालाई पढाएँ र एउटा घर बनाएँ त्यति हो यही घर हो अनि अब आएको यताको 10 वर्षको भन्नु नि त कस्तो भयो अहिले निर्वाणी घर आएर गरेको हजुर घर त्यतिखेर चाहिँ अब वस्तुभाव केही पनि थिएन मैले वस्तुभाव पनि किनेरै ल्याएको हो बाख्राहरू चाहिँ आफ्नै सानोतिनो हुर्काइरहेको थियो अहिले अहिले स्याहार सुसार गरिरहेको थिएँ अनि अहिले आएर चाहिँ यति बाख्रा पाल्दै गए पहिला त अझ हामीले जाइन्न सिमलथरले बोको पठायो त्यत्रो चारतिर कसैले बोको लाउँछ त पागल हुन्छ र भन्यौँ हामी आफैले भन्यौँ भोलि अनि उहाँहरूले आएर चाहिँ पाठा लिएर जाँदै गरेपछि ए हामी झुकिछौँ पछि पऱ्यो हामी भनेर अनिखेर बोको लाउँदै गयो त्यतिखेर आउने बित्तिकै लगायो अहिले 93% हामीसित जन्मिसक्थ्यौँ अहिले भोलि त त्यति बेला पहिलोपल्ट लगाएर 93 बनाउने छन् 93 मात्रै होइन 100 छ पछि पऱ्यो कि त्यहाँ 1-2 वर्ष पछि पर्नु त्यतिखेर म अब 4,000-7,000 कसले तिर्नु तपाईँको फेरीमा बाख्रा बोक लगाइरहेको मान्छेले त्यत्रो पैसा कहाँ तिर्ने भन्ने लाग्यो नि त हामी आखिर 1 किलोको पैसा पनि जानी रहेछ महिनाको त्यत्रो 6-7 किलो आउँछ भने हामीलाई के थाहा भयो अब मैले 5 महिना बोको 32 किलोसम्मको बेची बेच्नु 5 महिनाको 32 किलो कति पऱ्यो 32,000 त्यतिखेर त 700 रुपियाँ किलो थियो नि त अहिले चाहिँ हामीलाई 25,000 जस्तो पऱ्यो अहिले चाहिँ हाम्रो रेट राम्रो राखिदिएको छ सिम्बल थालीले तपाईँको 50,000 रुपियाँ प्लसको कलर आएको 75,000 कलर आएको अनि 87 चाहिँ 1,800 रुपियाँ किलो राखिदिएको छ नि त अहिले अन्त राम्रो छ अहिले अन्त बेच्नु पर्दैन पर्दैन उहाँहरूले नै बेला भएपछि आएर ट्याग लगाउनुहुन्छ कुन बेला भएन ढिला भयो नि सर भनेदेखि तपाईँकै वेट बढ्ने हो किन आएर 50 किलोसम्मको लैजानु भएको एउटा छोड्नु भएको छैन तपाईँहरूलाई जस बाख्रा बेच्न कुनै समस्या छैन हामीलाई घरमै गाडी लिएर आउनुहुन्छ यो लान्छु है तपाईँको अरू वेट बढो है भन्नुहुन्छ हुन्छ सर भन्छौँ जुन जुन चाहिन्छ त्यही लैजानुहरू पठाउने गरेको आफूलाई मन परेको क्या यो चाहिँ नलगिदियो हुन्थ्यो भनेको होइन उहाँहरूले यस्तो छ नि त तपाईँहरू उत्पादन गर्ने मान्छे कुन राख्नु मन लागेको छ छानेर राख्नुहोस् भनेर छोडिदिनुहुन्छ हामीले छानेर राख्नु पाइन्छ बिरुवा ए अन्त चाहिँ बेच्नु भएन अन्त त त्यो पाइँदैन त्यो त हामीले कागतै गरेछौँ लिखितै रूपमा अन्तै बेच्यो भने चाहिँ कति पैसा भाउने त्यही त मैले अहिले तपाईँलाई भनिहालेँ बाहिर अन्त बेच्दाखेरि त्यसो भए मैले 10 लाखसम्म लिन सक्छु उहाँहरूले त त्यो 8 लाख पनि दिनु सक्नुहुन्न हामीले बढी दिनु भने 5 लाख होला मैले बाहिर बेच्नु मैले गरेँ होइन त्यही गर्नु अलिअलि झुकिएर बेच्यो भने चाहिँ बेच्यो त्यसो गर्नु पाइँदैन अब जसरी कुरो त पुगिहाल्छ एकचोटि बिमार भइसक्यो इज्जत त कमाउनु सकिँदैन पैसा मात्रै 2 दिन कमाएर भएन व्यवसाय टिकाउनु पऱ्यो कहाँ बेच्ने भन्ने हामीलाई झन्झट भएन धेरै फाइदा खाने ल 10 बाख्रा एउटाले सुरु गर्यो अरे क्या हजुर अब धेरै भाइहरू छ भोलि यो हजुरले नम्बर पनि दिनुभएको छ उनीहरूले हजुरलाई सम्पर्क गर्छन् नै कन्फर्मै छ अब त्यो 10 बाख्राको सुरुको भनौँ न 10 हजुरको लोकल बाख्रा एउटा बोकाको सेवा यहाँबाट स्टार्ट गर्नु त कति बिस्तारो भन्दै जानु त
सुरुमा चाहिँ के गर्नु पर्यो पहिला बाख्रा ल्याउने कि के गर्नु पर्यो भन्नु त पहिला त हामीलाई बिरुवा नि पाठीहरू चाहिहाल्यो कम्ती नै बोको लाग्ने खालको पठाएर हेर्नु पर्यो लोकलै भए पनि लायकको हुनु पर्यो राम्रो हुनु पर्यो त्यो दसवटा बाख्रा किन्नलाई लोकल बाख्रा किन्नलाई 15,000 पर्छ एउटाको 1.5 लाख रुपियाँ कम्तीमा नि पर्छ त्यो 15 दसवटा बाख्रालाई है अब त्यसमा 50% राखौँ न कलरवाला ए प्लसको 50% बोको लियो भनेदेखिबाट 50,000 त्यो आउँछ 2 लाख रुपियाँ पर्छ अनि अब त्यसलाई आफूले खोरसोर बनाउनु ओर्नु यताउति गर्न त्यो 10 बाख्रा अट्नलाई 1.5 लाख रुपियाँ खोरलाई लाग्छ तर 3 लाख रुपियाँ भयो त्यसले उत्पादन दिने बेलासम्म खुवाउन र त्यसलाई दाना साना सबै गर्दाखेरि 5 लाख रुपियाँमा त्यति तयारी हुन्छ र त्यो 5-10 बाख्राले उत्पादन अब 15 कम्तीमा 15 राख्नु कहिले एउटा पाउला कहिले दुईवटा पाउला 15 बाख्रा जान्यो भनेदेखि अहिले अब बोकर पाठीको एउटै रेट राख्दै त्यो बोकाको यो पाठीको यो भन्दा छुट्टा छुट्टै रेट छैन एउटै रेट राख्दै कलरै आएन छ भने पनि तपाईँको 700 रुपियाँ किलो पठाउनु सक्यो भने पनि त्यो वर्ष हामीलाई घाटा परेछ केही गरी भने पनि अर्को बेचदेखिबाट चाहिँ नाफा हुन्छ पहिलो वर्ष त सबै समृद्ध बनाउन अलिक खर्च लाग्छ नि त अर्को वर्ष त्यो फेरि दोहोऱ्याएर खोर बनाइरहनु पर्दैन घाँससासको व्यवस्थापन चाहिँ कस्तो हुन्छ घाँससासको व्यवस्थापन चाहिँ यसलाई सकभर घाँस बढी गर्न सक्यो भने त दाना कम्ती लाग्छ उसै पछि हालियो यसलाई खुवाउने भनेको चाहिँ जसरी हुन्छ हरियो घाँसै बढी हजुरले कति बेला लाउनु भएको छ त मैले त यहाँ लिफ भाडामा जग्गा ल्याएको छ सर 40,000 वर्षको कति लगभग 42 कट्ठा होला ए 2 बिघा 2 कट्ठा त्यसमा कतिवटा बाख्रालाई पुग्छ त त्यहाँ मैले 12-13 गाई भैँसी पनि छ 30-32 बाख्रालाई निर्वाह भयो कतिजना चाहिने रहेछ मान्छे यति गर्नु अहिलेसम्म बुढाबुढी 2 मात्रै गर्नु 12-13 गाई भैँसीलाई पनि गोठा छ हेर्न सक्नुहुन्छ तपाईँहरू दुध दिने कस्ता छन् अहिले चाहिँ 3 दुना छ 7 ब्याउनी छन् सबै ब्याउँदाखेरि 100 लिटर दुध दिनको उत्पादन हुन्छ त्यो दुध पनि छ दुध बेचेको छ अहिले 30 लिटर दुध बेचेको दिन पाठा पाठीलाई खुवाएर यिनीलाई पनि खुवाउनु पर्छ हामी नखुवाए त यिनीहरूलाई त त्यो हामाको मात्रै दुधले पुग्दैन नि त पुष्ट भयो भने यिनीहरूले रोगसित लड्न सकिने क्षमता हुन्छ नत्र खिनौटा हुन्छ दुध पुगेन भने 2-3 पाउँछ एउटा माउले भनेपछि गाईको दुधहरू भैँसीको दुधहरू पनि यिनीहरूलाई खुवाइन्छ मजाले खुवाइन्छ त्यसले केही बिसाउँदैन अब यो गुवा 60-65 रुपियाँ लिटर पर्छ यता 1 किलो बढ्यो भने 1,700 त आइहाल्यो यता फाइदा भयो यता फाइदा 200 ग्राम त यसले लिनै पर्छ दिनको बढ्नै पर्छ यो बढ्छ नै बढ्छ नै गरेर कति बेचिसक्यो सर अब हजुरहरूले त्यस्तो कहिले नाप्नु भएको छ यो 7 दिनमा कति बढो 14 दिनमा कति बढो भनेर नाप्नु भन्दाखेरि त्यसरी 7 दिनमा चाहिँ गरिएन त्यो महिनाको क्यालकुलेसन गर्दाखेरि त्यति आएछ जोखिन्छ जोखिन्छ मजाले त्यति बढेछ 5 महिना उहाँहरूले लानुहुन्छ कम्ती 30 किलो हुन्छ 5-6 का 30 किलो भयो ए ग्रेडको भयो भने 30,000 पायो ए प्लसको हुनु पर्यो ए प्लसको 50 पाएको छ भने कलर आयो भने त्यति आयो अनि अहिले हजुरको यो यताबाट फर्केर आएपछि यो 10 वर्षमा नि उता 7.5 वर्षमा त हजुरले 15-16 लाख कमाउनु भएछ यताको चाहिँ कस्तो रेट छ त यतापट्टि पनि सर अब तपाईँको चाहिँ मेरो आफ्नो घर परिवार आफैले पाल्नलाई मजाले पुगेको छ त्यसैबाट मैले छोरीको 5-7 लाख रुपियाँ खर्च गरेर छोरीको पनि बिहा गरेँ जे होस् अहिलेसम्म कसैको 2 ऋण छैन बरू बचतै छ 2-4 लाख रुपियाँ बचत छ मसित यसो अब नयाँ मान्छेहरूलाई उनीहरू जान्न खोज्छन् नि हजुर हुन त अब जीविका चल्दाखेरि हजुरको जीविका चलाइ र मेरो जीविका चलाइ फरक हुनसक्छ मैले सबै किनेर खान्छु भने मलाई महँगो पर्ने भयो हजुर घरकै उत्पादन भयो सस्तो पर्ने भयो अब क्यासमा कुरा भयो भने चाहिँ बराबर हुन्छ क्या त 50,000 भनौँ भने चाहिँ हजुरलाई पनि 50,000 उति नै मलाई पनि उति नै हुने त्यो हिसाबले अब कति जस्तो चाहिँ हजुरको यसो वार्षिक एउटा भनौँ न अन्दाजमा कति जति कमाइ हुन्छ होला वर्षको हजुर वर्षको मेरो 5 परिवार पालिएर लगभग ऋण नलागिकन 2-2.5 लाख रुपियाँ बस्छ यो पैसा जम्मा गर्दै गर्दै केही कहीँ लगानी गर्नुभएको छ केही गर्नुभएको छ त्यस्तो अहिलेसम्म हजुर अहिलेसम्म कहीँ लगानी गरेको छैन अहिलेसम्म हुन्छ नि कतै जग्गा किन्ने यो गर्ने यस्तो गर्ने गरेको छैन सर अहिले के गर्नुहुन्छ त पैसा चाहिँ पैसा अलिअलि भएको ब्यालेन्स ब्याङ्कतिर राखेको छ अहिले अब अलिकति भनेर ठाउँमा एउटा घटेर लिन 50-60 लाख घटी आउँदैन त्यति पुँजी आएपछि त पुगे होइन पुगेपछि लिने भन्नुपर्छ यो जम्मा गर्दै बस्नु भएको छ
ब्याजमा लिने चलन छैन यता ब्याजमा त छ सर अब भोलि ब्याजमा दियो भने सामै फुत्किन सकिन्छ ब्याङ्कमा राख्यो भने आला आवश्यक परे होला निकाल्न पाइन्छ थोरै ब्याज भए पनि सजिलो हुन्छ ए भनेपछि त्यतातिर गर्नु भएको छैन अलिकति